हरेक क्षेत्रमा चाहिँ अब अलिकति मात्रै सम्भावना भएको व्यक्तिले पनि छाउनको लागि चाहिँ हामीले जस्तो सङ्घर्ष हामीले जस्तो दुःख चाहिँ गर्नु पर्दैन र धेरै नै परिवर्तन आएको छ र लेखन शैलीका कुराहरूमा पनि विषयवस्तुका कुराहरूले पनि धेरै परिवर्तन आएको छ जुन राजनीतिक परिवर्तन पटक पटक भएको छ साहित्यमा पनि त्यस्ता परिवर्तनहरू धेरै भएका छन् यति मात्रै हो कि खुल्ला रूपमा चाहिँ अब राजनीतिक जस्तो साहित्यिक बहसहरू छताछुल्ल छैन त्यति मात्रै फरक हो जस्तो तपाईँले नेपाली साहित्य र साहित्यले लिनुपर्ने बाटोको बारेमा पनि धेरै बोल्नुहुन्छ लेख्नुहुन्छ तपाईँको लेखनी त पनि यतैतिर केन्द्रित हुन्छ अहिले बदलिँदो समयको परिवेशमा समयले कस्तो साहित्य माग गरिरहेको छ भन्ने लाग्छ यहाँलाई समयले कस्तो माग गरिरहेको छ भन्ने सन्दर्भमादेखि समय त सधैँ परिवर्तनशील हुन्छ समय सधैँ नै अग्रगतिमै अगाडि बढिरहेको हुन्छ समय स्थिर कहिल्यै हुँदैन त्यही कारणले पनि हामीले परिवर्तित कुराहरू जो परिवर्तनशील छ त्यो समयलाई समयको गतिलाई पक्रेर नै लेख्नुपर्ने हुन्छ र मानिसले पनि अहिलेका विशेष गरिकन अहिले पछिल्लो समयका 60-61 पछाडिको जुन एउटा जेनेरेसन अगाडि आइरहेको छ ती जेनेरेसनको लाई र ती जेनेरेसनको सम्पर्कले अन्य अग्रज जेनेरेसनहरूले पनि हिजोको दिनको शैली समातेर हिजोको दिनको कलम समातेर हिजोको दिनको विषयवस्तु समातेर अब हुनेवाला छैन निश्चय नै लेखनीले विषयवस्तुले र शैलीले भाषाले पनि अब धेरै फड्को मारिसकेको छ यो फड्को मराइमा र समयको गति सँगसँगै हिँड्नको लागि हामी लेखक कविहरूले पनि पाठकभन्दा एक कदम अगाडि हिँड्नै पर्ने अवस्था छ पछिल्लो समयमा यहाँ सरितका प्रतिनिधि कथाहरू सङ्ग्रहबाट आउँदै हुनुहुन्छ बजारमा नेपाली साहित्यको बजारमा आफ्नो कृति सहित आफूलाई उभ्याउँदा कस्तो महसुस गरिरहनु भएको छ यो एउटा मलाई भन्दा पनि नेपाली साहित्यमा चाहिँ जसले चाहिँ समीक्षा समालोचना आलोचना लेख्नुहुन्छ उहाँलाई चाहिँ इन्द्रकुमार श्रेष्ठ सरितको चाहिँ भूमिका कहाँनिर छ अथवा उसको उपस्थिति कहाँनिर छ भनेर यो प्रश्न गरिएको भएदेखि अझ समसामयिक हुन्थ्यो जस्तो लाग्छ किनभने मैले मेरो बारेमा बोल्दाखेरि त्यो अलिकति आत्मश्लाघा हुनसक्छ जस्तो मलाई लाग्छ तैपनि मलाई के लाग्छ भनेदेखि जब मैले लेख्न सुरु गरेँ अथवा जब मेरो चाहिँ पहिलो प्रकाशन 2035 सालमा भयो तबदेखि आजको दिनसम्म विभिन्न विधाहरूमा चाहिँ म निरन्तर क्रियाशील छु अब यो मूल्याङ्कनको पाटो भन्ने चाहिँ म आफैले नगरेर मैले अघि नै भने समीक्षक समालोचक र प्रबुद्ध पाठकहरूलाई म छोड्न चाहन्छु तपाईँले पहिलोचोटि 2035 सालमा नयाँ सन्देश साप्ताहिकमा कविता छापेर नेपाली साहित्यमा उदाउनु भयो र अहिले चाहिँ तपाईँको लेखनी हेर्दाखेरि कथा विधामा अलि धेरै कलम चलाउनु भयो र अक्षर कथा सङ्ग्रहहरू पनि धेरै आए होइन र यो हिसाबले पनि मैले कथालाई अलि धेरै तपाईँले मन पराउनु भएको हो कि जस्तो पनि लागेको छ त्यही भएर सोधे एकदम अलि होइन अलिक बढी नै अलि मात्रै होइन अलिक बढी नै मन पराउँछु यति यति विधि कथालाई मन पराउनुको खास कारण चाहिँ के हो जस्तो लाग्छ के भन्दाखेरि म साहित्यमा साहित्यतिर उन्मुख भएको नै मेरो आमाको रुचिको कारणले गर्दा हो कसरी भनेदेखि मेरो आमालाई लेख्न पढ्न आउँदैन थियो तर उहाँ कथाको चाहिँ पारखी हुनुहुन्थ्यो उहाँलाई कथाहरू मन पर्थ्यो विशेष गरिकन उहाँ त्यो बेलामै अब नेपाली सिनेमाहरू त बनेको थिएन मेरो आमाको पालामा हिन्दी सिनेमाहरू हेर्नुहुन्थ्यो उहाँले हिन्दी सिनेमाहरू हेर्नुहुन्थ्यो त्यो सिनेमाको कथाहरू मलाई भन्नुहुन्थ्यो अनि मलाई भन्दाखेरि जब म चाहिँ अब 4-5 क्लासमा पुगेँ राम्रोसँग लेख्न पढ्न सक्ने भएँ र त्यो बेलामा मैले मेरो आमालाई चाहिँ स्वस्तानीको कथा मधुमालतीको कथा आदि इत्यादिहरू पढेर सुनाउँथेँ त्यो पढेर सुनाउँदा सुनाउँदै ममा पनि एक किसिमको त्यो पात्रहरू खेल्ने पात्र त्यो घटनाक्रमहरूले सताइरहने त्यो प्रवृत्ति भइसकेको थियो त्यही कारणले गर्दाखेरि पनि पछि जब मैले चाहिँ अब साहित्यमा हात हालेँ 2035 सालमा तब विधिवत रूपमै आएँ भन्नु पऱ्यो अब छापिएरै आएँ त्यस पछाडि मैले कविता पनि लेखिराखेँ तर तुलनात्मक रूपमा मैले बढी कथा नै लेखेँ र कथा लेख्दाखेरि चाहिँ मलाई के पनि हुन्छ भन्दाखेरि मैले जे भन्न खोजिरहेको छु अथवा जुन पात्रलाई उभ्याउन खोजिरहेको छु जुन चरित्रको निर्माण गर्न खोजिरहेको छु अथवा जुन घटनाक्रमलाई मैले अगाडि ल्याउन खोजिरहेको छु त्यो सहजता चाहिँ मलाई कथामा हुन्छ र कथा लेखिसक्दाखेरिको एउटा लेखिसक्दा चाहिँ मलाई यस्तो एउटा आनन्द आउँछ कि ओ मैले ठुलो बोझ बिसाएँ मैले ठुलै काम गरेँ जस्तो भन्ने एउटा मलाई अनुभूति हुन्छ तर त्यो अनुभूति चाहिँ मलाई लेखिसकुन्जेल मात्रै हो प्रकाशन भइसकेपछि चाहिँ म मेरो रचना फर्केर हेर्दिनँ कहिल्यै पनि एक किसिमको मलाई वितृष्णा जस्तो हुन्छ लामो समय थन्काएर राख्छु अनि त्यस पछाडि मात्रै पढ्छु म र खास म यो कथाप्रतिको चाहिँ यो आकर्षण चाहिँ
त्यसरी पनि भएको हो। एउटा कथाकार हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, लघुकथा पनि धेरै लेख्नु भएको छ, समीक्षक पनि स्वयं हुनुहुन्छ, तपाईँलाई भावकहरूले कसरी चिन्ने? कवि भनेर चिन्ने, समीक्षक भनेर चिन्ने, गजलकार भनेर चिन्ने, के भनेर चिन्ने? दुविधा भयो नि त नि। यो अब आफ्नो बुझाइ हो, आफ्नो हेराइ हो, दृष्टिकोण हो। तर के भनेदेखि मेरो यदि आग्रहले काम गर्छ, मेरो यदि अनुरोधले काम गर्छ भनेदेखि चाहिँ म सबैलाई के भन्छु भनेदेखि सबै रचना पढिदिनुहोस्, तर सबै रचना पढिसके पछाडि मेरो कथा कस्तो लाग्छ त्यो भनिदिनुहोस् र त्यसपछि मलाई मूल्याङ्कन गरिदिनुहोस्। अलिकति म साहित्यलाई राजनीतिसँग जोडेर प्रश्न गर्न चाहेँ, र धेरैले धेरै प्रश्न पनि गर्छन् र पछिल्लो समयको यो प्रश्न नहुन पनि सक्छ। नेपाली राजनीति र साहित्यको सम्बन्ध छ भन्ने पनि छन्, छैन भन्ने पनि छन्, वा हुनुपर्छ भन्ने पनि छन्, हुनु हुँदैन भन्ने पनि छन्, तपाईँलाई के लाग्छ? राजनीति कुन क्षेत्रसँग गाँसिएको छैन र मैले पनि प्रतिप्रश्न गरेँ तपाईँलाई। हामी सामाजिक प्राणी हौ, समाजको एउटा अङ्ग हौ, समाजभन्दा बाहिर बस्न सक्दैनौँ, समाजभन्दा बाहिर बाँच्ने कल्पना पनि गर्न सक्दैनौँ भनेदेखि राजनीति पनि त हाम्रो समाजसँगै घुलिएको छ। राजनीति र साहित्यलाई सम्म गराएर लान सक्नु नै एउटा चाहिँ साहित्यकार अथवा कवि अथवा कथाकारको एउटा वैशिष्ट्य हो भन्ने मलाई लाग्छ। राजनीतिभन्दा पृथक, म राजनीतिभन्दा अलग भएर बस्छु भन्ने कल्पना चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन मेरो बुझाइमा चाहिँ। पक्कै पनि अब साहित्यमा राजनीति त त्यसै नै प्रवेश गरेको हुन्छ, आखिर साहित्यमा लेखिने विषय त हाम्रै समाज हो भनेर पनि हामीले मन बुझाउनु पर्यो। त्यसो भए मन बुझाउनु होइन, वास्तविकता नै यही हो। मैले भने नि राजनीतिबाट पृथक भएर कसैले म बस्छु भन्छ भने त्यो स्वर कल्पना मात्रै हो, त्यो वास्तविकता पटक्कै होइन। हामी कति सक्रिय हुन्छौँ अथवा कति निष्क्रिय भएर बस्छौँ अथवा कति चाहिँ आम दर्शक जस्तो मात्रै भएर बस्छौँ अथवा सक्रिय एउटा कार्यकर्ता जस्तो भएर जान्छु भन्ने फरक मात्रै हो, नत्र भनेदेखि राजनीति हरेक क्षेत्रमा घुसिएकै छ, घुसेकै हुन्छ। तपाईँले सामाजिक यथार्थवादी र प्रगतिवादी कथाहरू लेख्नुहुन्छ र प्रगतिवादी कथाकारका रूपमा पनि यहाँले चर्चा बटुल्नु भएको छ। समकालीन नेपाली साहित्यमा प्रगतिवादी साहित्यको अवस्थालाई पनि नजरअन्दाज गर्नुहोस्, यहाँ त समीक्षक पनि पर्नु भयो। प्रगतिवादी साहित्य अहिले पछिल्लो समयमा निकै नै फर्स्ट आएको छ भन्ने मलाई लाग्छ, किनभनेदेखि मैले अघि नै पनि थोरै कुरा राखिसकेँ, समाजमा हामी प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ, समाजमा बसिसकेपछि र हामी एउटा सामाजिक प्राणी भइसकेपछि र हामी निरन्तर जिन्दगीमा के चाहन्छौँ भन्दाखेरि उन्नति नै चाहन्छौँ भनेदेखि त्यो प्रगति शब्दसँग, समृद्धिसँग, उन्नति शब्दसँग हाम्रो वैर्मनस्यता पक्कै पनि हुँदैन। समाजलाई नै, देशलाई, समाज र राष्ट्रलाई नै समृद्धितर्फ लाने हो भनेदेखि त्यो किसिमको हाम्रो आचरण र त्यो किसिमको हाम्रो विचारधारा त हुनै पर्यो। र के भनेदेखि एउटा स्वर कल्पनामा बसेर मात्रै त समाजको प्रगति र उन्नति सम्भव हुँदैन। सामान्य पनि एउटा मानिसले जो यथास्थितिभन्दा पर गएर चाहिँ समाज सुधारको कुरा गर्छ, व्यक्तिगत सुधारको कुरा गर्छ, आचरण सुधारको कुरा गर्छ भने त्यो प्रगतिशील हुन सक्छ। त्यो व्यक्ति प्रगतिशील हुन्छ, हुन सक्छ, उसका सोचाइहरू प्रगतिशील हुन सक्छन्। तर समाजलाई, देशलाई आमूल परिवर्तन गर्ने भने प्रगतिशील भएर मात्रै पुग्दैन, प्रगतिवादी सोच हुनै पर्छ। प्रगतिवाद कहाँबाट आयो, कसरी आयो, त्यो एउटा लामो फेरि श्रृङ्खला हुनसक्छ। मार्क्सवाददेखि लिएर त्यो हरेक मार्क्सवाददेखि लिएर त्यसका सिद्धान्तसम्म पुग्नुपर्ने हुन्छ। अहिले अब यो हाम्रो छोटो समयमा त्यतातिर नजाउँ र म यति भन्न चाहन्छु कि समाजमा राजनीतिक परिवर्तन मात्रै भएर पुग्दैन, सामाजिक परिवर्तनका लागि डोर्याउने भन्ने कुरा त साहित्य नै हो। सांस्कृतिक रूपान्तरणको लागि पनि भाषा, साहित्य, कला, संस्कृति हो भनेपछि पक्कै पनि अहिले पछिल्लो समयमा लेखिएको त धेरै अगाडिदेखि हो प्रगतिवादी साहित्य, तर पछिल्लो समयमा यसले पनि चर्चा र बहस पाइरहेको छ, यसले पनि स्पेस पाइरहेछ र लेखनमा पनि यो अगाडि नै आइरहेछ। धेरैले साहित्य किन लेख्नुहुन्छ भनेर भन्यो भने आत्मसन्तुष्टिको लागि, समाज परिवर्तनको लागि भनेर भन्नुहुन्छ, तपाईँको फरक केही छ? त्यो दुईटा कुरा भन्दा त्यो दुईटा कुरालाई असत्य भनिहाल्न मिल्दैन, सत्य नै हो। किनभनेदेखि मान्छेले पहिलो त स्वयं त सुखाए त खोज्छ नै, किनभनेदेखि अब कसैको कर्मले तैले साहित्य लेख भनेर त कसैले पनि लेख्दैन। पहिलो त आफ्नो रुचि, आफ्नो इच्छा नै हुन्छ, तर जब लेखिँदै जान्छ एउटा निश्चित उमेर, निश्चित समय पार गरिसकेपछि एउटा सामाजिक जिम्मेवारी पनि हुन्छ मानिसको। त्यो सामाजिक जिम्मेवारीलाई निर्वाह गर्ने क्रममा विभिन्न विधाहरूलाई अँगाल्दाखेरि त्यो विधागत सचेततामा निश्चित उद्देश्य पनि त्यहाँ घोलिएको हुन्छ। अब मैले अघि हामीले कुरा पनि गरिसक्यौँ राजनीतिको सन्दर्भमा, राजनीतिको सन्दर्भमा यसरी यहाँनिर झलक झुलुक पनि आउन सक्छन्, कसैले अलिकति बढी पनि गर्न सक्छन्, त्यही हो।
अब धेरैले साहित्यलाई विभिन्न आयामबाट परिभाषित गरेका छन्। यहाँको विचारमा साहित्य के हो जस्तो लाग्छ? सिंहको जीवन र जगत नै साहित्य हो मेरो विचारमा। जीवन र जगतलाई साहित्य मान्ने एउटा साहित्यकार र कवि गजलकारसँग आज हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। तपाईँ सामुदायिक रेडियो थ्रु एन्जल्स 94.6 मेगाहर्जमा पश्चिमाञ्चल क्षेत्रमा प्रत्यक्ष 94.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ र इन्टरनेट अनलाइनमा पनि हामीलाई सुन्दै हुनुहुन्छ। हामी विशेष गरी आज नेपाली साहित्यका एकदम चर्चित कथाकार समीक्षक पनि हुनुहुन्छ, उपन्यासकार पनि हुनुहुन्छ र गजलकार पनि हुनुहुन्छ। कति धेरै उहाँका अगाडि कारकार थपिएको छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ इन्द्रकुमार श्रेष्ठ सरित। सरितजी, अब जस्तो तपाईँले कथाका बारेमा पनि भन्नुभयो, नेपाली साहित्यको बारेमा पनि भन्नुभयो र कवितालाई पनि उत्तिकै माया गर्छु र सुरुवात पनि मेरो कविताबाट भएको भन्नुहुन्छ, यहाँले कवितालाई चाहिँ कसरी बुझ्नुहुन्छ? मेरो बुझाइमा कविता भनेको अनुभव र अनुभूतिको प्रकटीकरण गर्ने क्रममा चाहिँ यो कविता चाहिँ अनुभव र अनुभूतिको कलात्मक अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। अनुभव र अनुभूतिको कलात्मक अभिव्यक्ति हो भनेर यहाँले भनिरहँदा हामीले त्यो अनुभूति र त्यो कलात्मक अभिव्यक्ति पोखिएको एउटा कविता सुनाउन हामी सक्छौँ? पक्कै पनि, तर मेरो कविता अलिक लामो लामै हुन्छ जस्तो मलाई लाग्छ। मैले यहाँ अगाडि एउटा राखी पनि राखेको छु, शीर्षक छ बखत बहादुर भन्ने। बखत बहादुर यो छापिसकेको कविता हो हजुर। कविताको शीर्षक बखत बहादुर, मैले सुरु गरेँ। हुन्छ, सुरु गर्नुहोस्। घाम हो कि यो आगोको ज्वाला हो, घाम हो कि यो आगोको ज्वाला हो, आगो सल्किए झैँ दिन हो कि यो डढेलो हो। दृष्टिलाई नै तिरमिर तिरमिर गराएर शरीर पसिनाले निथुक्क भिच्छ, छैन शीतल अलिकति पनि उम्लेर पग्लिरहेको अलकत्रामा, छैन शीतल अलिकति पनि उम्लेर पग्लिरहेको अलकत्रामा, थोपा थोपा पसिना बनेर बखत बहादुरको श्रम मिसिरहेछ, आगोसँगै पौठी जोरी खोजिरहेको ऊ अरू केही होइन, ऊ बखत बहादुर हो, ऊ नेपाली हो। बलेर धरती टेकिन सक्नुको राप बन्दा, धरती टेक्न राप बन्दा, गिटी झन आगो बनेको छ, आगोको भुङ्रोसँग पानीसरी खेलेर अलकत्रामा सम्पूर्ण ऊर्जा घोलेर बखत बहादुरले सम्झिरहेछ केवल यही ऊर्जाले भोकको डडेलो निभाउनु छ, नाङ्गिँदा शर्म लाग्ने तनको लाज ढाक्नु छ। कहिले र कसले दियो शिरको छत्र टोपी, कहिले र कसले दियो शिरको छत्र टोपी, बखत बहादुरलाई पटक्कै सम्झना छैन, आङको धरोले रङ र इमान छाड्न लागेको, आङको धरोले रङ र इमान छाड्न लागेको उसलाई चिन्ता नभएको नि पक्कै होइन, बखत बहादुर र उसको परिवारको पेटमा भोक मुसा बनेर दौडिरहेको हुन्छ, अन्डरटेकर र युकोजिना भएर लडिरहेका हुन्छन्, नथाकेर नभागेर भोकको समरलाई बखत बहादुरले अथक श्रमले जित्नु छ, भोकको झरी बादल लागेको नानीहरूका मुहारमा खोले फाँडोकै भए पनि रिमझिम वर्षा गराउनु छ। सडकलाई चिल्ल्याउँदैमा युग बिते पनि शिरबाट घाम पानी कहिल्यै ओथिएन, कख गसँग नानीहरूको जम्का भेट कहिल्यै भएन, मिठो मसिनो र राम्रोसँग आजीवन चिन्जान हुन सकेन, बखत बहादुरले बनाएको चिल्लो सडकलाई कुल्चेर हजारौँ जिन्दाबाद र मुर्दाबाद गुन्जिएका छन् आफैलाई नचिनेको अपराधमा। देशले उसलाई कहिल्यै चिनेन, नागरिक रूपमा कहिल्यै सम्बोधन गरेन, तर उसले कहिल्यै गुनासो गरेन, अनागरिक हुनुको पीडा नि कसैलाई भनेन, अभाव र अधारोले गाँजेको जीवनमा खाना नाना र छानाको आशा गर्दै उघ्रिन्छ जस्किलो, अलकत्राले भर्खर मात्रै चिल्ल्याएको सडकलाई कुल्चिँदै दौडिँदै विरोधको स्वर उचाल्नेहरूको लामै लडको अघि बढ्छ, झन्डा बोकेर दौडिरहेकाहरूमध्येकै एकको हात च्याप्प समाएर बखत बहादुरले सोध्यो, दाजै यो रातो झन्डा किन बोकेको, सरकार भनेको के हो, देश भनेको के हो? हात जोडेर बखत बहादुरले भन्यो नढाँटी भनिदेऊ दाजै, म को हुँ कि मेरा लागि नि सरकार छ, कि मेरो पनि देश छ? धन्यवाद।
बखत बहादुर यो कवितामा कविले देखेको आदर्श र भोगेको आदर्श चाहिँ फरक हुन्छ कि उस्तै हुन्छ कि कस्तो हुन्छ? अब यो आदर्श भन्ने कुरो त अब व्याख्या विश्लेषणमा त्यति फरक त नपर्ला। तपाईँले भन्नुभएको जस्तै मानिसहरूले अब मञ्चमा गएर एउटा कुरा फलाक्ने तर के भनेदेखि सिद्धान्तको कुरा गर्ने आदर्शको कुरा गर्ने तर व्यवहारमा चाहिँ त्यसलाई लागू नगर्ने भन्ने कुरो जुन किसिमको अहिले हाम्रो जोडिने भन्ने कुरो राजनीतिसँगै राजनीतिकलाई नेतृत्व गरेर जाने नेताहरूसँगै भएका हुन्छन्। तर एउटा हामी लेखक कविहरूले पनि के गर्नु चाहिँ पर्छ भन्ने मलाई लाग्छ भने जुन किसिमले हामीले अब सामाजिक परिवर्तनका लागि सांस्कृतिक परिवर्तनका लागि आफ्नो आवाजहरूलाई बुलन्द गरिरहेका हुन्छौँ, विरोधका मात्र होइन विद्रोहका स्वरहरू चाहिँ आफ्नो रचनाहरू मार्फत उडालिरहेका हुन्छौँ, त्यस क्रममा 100% त्यस्तै खालको आचरण व्यवहार गर्न नसके पनि कमसेकम त्यो आफ्ना रचनाहरू सुहाउँदो रचनाको भाव सुहाउँदो खालको आचरण व्यवहार चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँ त धेरै साहित्यिक पत्र पत्रिकाको पनि यहाँले सम्पादन गर्नुभयो, आधा दर्जनभन्दा बढी साहित्यिक पत्रिकाको पनि सम्पादकको रूपमा यहाँ चिनिनुहुन्छ र अहिले चाहिँ तपाईँले 2046 साल अगाडिका साहित्यिक कृतिहरू र अहिले समकालीन साहित्य का कृतिहरूका गुणवत्ता र प्रभावकारिताको हिसाबले कतिको फरक पाउनुहुन्छ? पहिलाको के भनेदेखि अब 46 सालभन्दा अगाडि पनि 101 र 101 भन्दा उम्दा कृतिहरू छन्। मलाई तपाईँले अघिदेखि भनिराख्नु भएको थियो कि तपाईँ समीक्षक पनि हो भनेर, मैले यसमा अलिकति जोड्न चाहेँ मेन विषयमा आउनुभन्दा अगाडि। त्योभन्दा 30 को दशकदेखि नै जब हामीले पारिजातलाई चिन्यौँ, लेखिका पारिजात विष्णु कुमारी वाइबा, मैले समीक्षामा कलम चलाउन थालेको वास्तवमा भनेदेखि उहाँको कृतिहरू पढेपछि हो। उहाँको कृतिहरू पढेपछि म नलेखी बस्न सक्दिनँ थिएँ। त्यही कारणले पनि उहाँभन्दा अगाडि पनि जस्तो गोपाल प्रसाद रिमाल हुनुभयो, विजय मल्ल हुनुभयो र उहाँभन्दा पनि अगाडि अब दिलीप कोटाको त कुरै नगरौँ, उहाँहरूका कृतिहरू को बारेमा हामीले अब अहिले छोटो समयमा त्यो पनि निश्चित समयमा हामीले धेरै कुराहरू गर्न नसकौँला र उहाँहरूको जुन एउटा उहाँहरूले बनाउनु भएको एउटा उचाइ छ त्यो उचाइलाई चाहिँ प्रति नतमस्तक हुँदै 46 साल पछाडिको सन्दर्भमा के भन्न चाहन्छु भने परिवर्तनका लहरहरू 46 पछाडि नै बढी उठेका हुन्। 36 पछि पनि उठे र 46 पछि पनि उठे र त्यो क्रम निरन्तर अगाडि बढिराख्यो र परिवर्तन देशमा राजनीतिक परिवर्तन सँगसँगै त्यस पछाडि के भनेदेखि निजी क्षेत्रहरू पनि धेरै ठाउँमा चाहिँ सलबलाउन थाले। निजी क्षेत्रहरू सलबलाउनु भन्ने मैले पोजिटिभ वेमा कुरा गरेको, त्यो सँगसँगै त्यो क्रममा चाहिँ अब निजी क्षेत्रबाट ब्रोडसिट पत्र पत्रिकाहरू आउन थाले, निजी क्षेत्रबाट चाहिँ प्रकाशन संस्थाहरू धमाधम खुल्न थाले र सँगसँगै एउटा के कुरो हुन थाल्यो भनेदेखि उपभोक्ता संस्कृति पनि बढ्दै जान थाल्यो। हिजोको जस्तो 46 भन्दा अगाडि जस्तो अथवा 36 भन्दा अगाडि जस्तो मैले लेख्नु नै ठुलो कुरो थियो त्यतिखेर मेरो बुझाइमा, मेरो बुझाइमा मैले लेख्नु नै ठुलो कुरो थियो र लेखिसकेपछि मैले जब त्यसलाई चाहिँ प्रकाशनलाई दिन्थेँ अथवा एउटा चाहे त्यो फुटकर रचना होस् अथवा कृति हो मैले समाजमा छोडिदिइसकेपछि त्यो सामाजिक त्यो सम्पत्ति भयो भनेर मैले ढुक्क परेर बस्दा हुन्थ्यो। मेरो कृतिमा चाहिँ अलिकति क्षमता छ भने त्यहाँ समीक्षकको नजर पनि पर्थ्यो, पाठक प्रतिक्रिया पनि हुन्थ्यो। तर विशेष गरिकन 46 पछाडि 46, 47, 48, 50 हुँदै आउँदै गएपछि उपभोक्ता संस्कृतिले गाँच्दै गएपछि यहाँ पनि साहित्यिक क्षेत्रमा पनि विज्ञापनको युग प्रवेश गरेकै हो, ठोक्वाका साथ भन्न सकिन्छ। किनभनेदेखि आफ्नो माल मात्रै राम्रो छ मात्रै भनेर भएन, अब मैले ठोकेर बजाएर मैले चाहिँ बजारमा जानुपर्ने भयो, प्रतिस्पर्धै गर्नुपर्ने भयो, सधैँ सक्रिय नै हुनु पर्यो कि मेरो माल यस्तो आएको छ बजारमा, पढिदेऊ है, हेरिदेऊ है, डाइरेक्ट कि भन्न सक्नु पर्यो कि घुमाएर भन्न सक्नु पर्यो, दुवै कुरा गर्न नसक्ने भने कृति बजारमा छोडिदिएर चुप लागेर बस्न सक्नु पर्यो। तात्विक भिन्नता चाहिँ यो हो। अब यस्तो बिचमा पनि राम्रा राम्रा कृतिहरू आएका छन्, राम्रो भन्नुपर्ने कृतिहरू आएका छन्, मेहनतका साथ लेखिएका कृतिहरू पनि आएका छन्। नेपाल भन्ने बित्तिकै जुन राजधानी खाल्डो मात्रै भन्ने थियो त्यो परम्परा हटेर गएका छन्। मोफसलहरू ठाउँ ठाउँबाट चाहिँ जुर्मुराएर साथीहरू आउनु भएको छ, युवा साथीहरू, एकदम सकारात्मक कुरा छ यो चाहिँ। अहिले चाहिँ त्यसो भए नेपाली साहित्य लेखेर बाँच्न सक्ने अवस्था सिर्जना हुँदै गएको हो त? मिडियाले त्यसै भन्छ मलाई चाहिँ लाग्दैन। मिडियाले त्यसै भन्छन्, 2-4 जनाको नाम लिएर फलानाले लेख्नु अगाडि नै 10 लाख के भन्छ बैना स्वरूप पारिश्रमिक लिनुभयो अरे, फलानाले 5 लाख लिनुभयो अरे भन्ने मिडियामा आएको कुरोहरू चाहिँ म पनि पढ्छु र मलाई आश्चर्य लाग्छ र एउटा खुसी पनि लाग्छ कि कमसेकम नेपाली लेखकहरू जो हाम्रो एउटै क्याटेगरीभित्र हामी लेखक कविभित्रै पर्ने एकजना
कुनै व्यक्तिले चाहिँ कमसे कम यति चाहिँ योग्यता हासिल गर्नुभएछ अथवा उहाँ चाहिँ यति लेखक पाठक र प्रकाशकको माझमा यति विश्वसनीय नाम बन्नुभएछ कि उहाँलाई अग्रिम रकमसम्म दिन सक्ने वातावरण चाहिँ बनेछ साहित्यमा भन्ने मलाई खुसी चाहिँ लाग्छ तर लेखेरै सबैजना बाँच्न सकिने अवस्था चाहिँ म देख्दिनँ दुई चारजना होलान् अब त्यो पक्कै पनि गलत कुरो आएको होइन होला त्यसमा केही न केही त सत्यता होला यदि मिडियाले त्यो प्रकाशन गृहहरूले पनि नेपाली पुस्तक व्यवसायमा आक्रमण गरे नेपाली साहित्यको विकास गर्न उनीहरूले खेल्नुपर्ने भूमिका उल्टो हुँदै गयो भन्ने कुरा पनि छ यहाँलाई चाहिँ त्यो विषयमा केही भन्नु छ होइन धेरै कुरा छ जस्तो कि प्रकाशन गृहहरू खुल्नु प्रकाशन संस्थाहरू खुल्नु एकदमै राम्रो हो सकारात्मक कुरा हो उहाँहरू आइ पनि रहनु भएको छ आक्रमक ढङ्गले आइ पनि रहनु भएको छ साहित्यिक बजारमा उहाँहरू मार्फतै कृतिहरू निस्किरहेछ अब त्यो कृति कसरी निस्क्यो भन्नेपट्टि चाहिँ नजाउँ भावकहरूको प्रश्न के हुन्छ भने जस्तो त्यस्ता प्रकाशन गृहहरूको आक्रमक उपस्थितिले नेपाली साहित्य लेखन र लेखकलाई नि र पठनका लागि पनि पाठकलाई कस्तो निर्देशन दिन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला कस्तो निर्देशन दिन्छ भन्दा पनि कमसेकम के भनेदेखि उहाँहरूले चाहिँ एउटा आफ्नो प्रकाशन निकालिसकेपछि मैले अघि पनि कुरा गरेँ अब लेखेर मात्रै छोडिदिएर मात्रै हुनेवाला केही पनि छैन उपभोक्ता संस्कृति प्रवेश गरेको मात्रै होइन उपभोक्ता संस्कृतिले हामीलाई हरेक क्षेत्रमा गाँजेको छ साहित्यिक क्षेत्र पनि अछुतो रहेको छैन कमसे कम उहाँहरू एउटा व्यावसायिक ढङ्गले आउनु हुँदाखेरि एउटा कुरो के चाहिँ भएको छ भनेदेखि आक्रामक ढङ्गले बजारमा पनि आक्रमण गरिरहनु भएको छ आक्रामक ढङ्गले आक्रमणै गरिरहनु भएको छ त्यो भनेको कस्तो भनेदेखि अब ल है फलानु कृति फलानु लेखकको फलानु कृति निस्क्यो भनेको त्यो विज्ञापनै हो व्यक्तिगत रूपले पहिलाको जस्तो दुई चार हजार मुस्किलले जम्मा गरेर एउटा पहिलादेखिको रुवावासी के हुन्थ्यो भने श्रीमतीको गहना बेचे छोराछोरीको रहर मारे मैले 8-10 हजार जम्मा गरेर चाहिँ कृति निकालेँ भनेर चाहिँ जिन्दगीभरिको रुवावासी गरेर अब हुनेवाला छैन अब व्यावसायिक ढङ्गले त जानु नै छ तर त्यसमा गर्नुपर्ने कुरा के छ भने हिजो अस्ति मात्रै पनि एउटा वर्कसप भएको थियो मैले छोटो समयमै त भनिहाल्छु वर्कसपमा पनि मैले यो कुरो उठाएको थिएँ कि निजी प्रकाशन संस्थाहरूले पनि धेरै गरिराख्नु भएको छ लेखकहरूको निस्किरहेछ तर पनि निजी संस्थासम्म पुग्न नसक्ने लेखकहरूको बारेमा कुरा त्यहाँ चाहिँ के त उहाँहरूलाई कसले खोज्ने त मैले उठाउन खोजेको प्रश्न चाहिँ धेरै राम्रा लेखकहरू हुनुहुन्छ नि जस्तो भन्दा सिनियर मैले कति सम्झिरहनु लेखक कविहरू हुनुहुन्छ जस्तो मन्जुल हुनुभयो बेन्जु शर्मा मन्जु गाजुली त्यसपछि परशु प्रधान शैलेन्द्र साकार लगायतका उहाँहरूका छिमलदेखि उहाँहरूभन्दा पनि अझ सिनियरहरू पनि हुनुहुन्छ अहिलेका मेन चल्तीका मिडियाहरूले बिर्सिसके करिब करिब यी लेखक कविहरूलाई मलाई दुःख लाग्छ साह्रै चित्त दुख्छ हाम्रो त कुरै छोडिदिनुहोस् हाम्रो त गन्ती नै छैन भनेपछि मैले त्यहाँ पनि कुरा उठाएको थिएन मैले अहिले पनि यो तपाईँसँग तपाईँ मार्फत चाहिँ यो मैले भन्न चाहिराखेँ अब कतिलाई चित्त नबुझ्ला मेरो कुरा नि त्यो आफ्नो ठाउँमा छ तर बिर्सिसक्यो र मैले के पनि भन्न चाहेँ भनेदेखि उहाँले जुन गरिराख्नु भएको छ उहाँहरूको सम्पर्कमा आएका लेखक कविहरूको जसरी प्रकाशन गरिरहनु भएको छ सम्पर्कमा नआएका पनि तर नेपाली साहित्यमा एउटा निरन्तरको योगदानले विशिष्ट स्थान बनाएका लेखक कविलाई पनि त खोज्नु पर्यो नि के यो निजी प्रकाशन गृहहरूको दायित्व होइन त ती अब साझा प्रकाशनले मात्रै सबै लेखक कविलाई धान्न सक्छ रत्न पुस्तक भण्डारले मात्रै धान्न सक्छ पक्कै नसक्ला अथवा उहाँहरूले जति धानेर आउनुभयो त्यो प्रशंसा योग्य काम हो तर अब नयाँ आउनेहरूको पनि त केही नयाँ दायित्व त हुन्छ नि त जिम्मेवारी त हुन्छ यसतर्फ पनि उहाँहरूले सोचिदिनु भएदेखि धेरै राम्रो हुने थियो र म अर्को एउटा यसमा के जोड्न चाहेँ भनेदेखि जस्तो एउटा प्रकाशन गृह छ उहाँहरू आफ्नै ढङ्गले आफ्नो अब व्यावसायिकतालाई अगाडि बढाउनुहुन्छ तर सेवा पनि त अर्को एउटा कुरो हो नि त साहित्य त सेवा पनि हो वर्षमा एउटा कम्पिटिसन गर्नुहोस् न कम्पिटिसन भनेर कविता महोत्सव जस्तो गर्नु पर्दैन उहाँहरूले 100 किताब वर्षमा आफ्नो ढङ्गको छाप्नुहुन्छ भने 10 त त्यसमा भाषा साहित्यको लगाउनुहोस् न त जो चाहिँ प्रतिस्पर्धामा जान चाहँदैन प्रतिस्पर्धा भनेर भन्नाले दौडादौड गर्न चाहँदैन तर के भनेदेखि उहाँहरूले माग्यो भने त दिन तयार हुन्छ नि त त्यसमध्येमा अब उहाँहरूले 10 मागेको ठाउँमा 100 पर्ला झन् राम्रो भयो 100 मध्येमा उम्दा 10 छामिदिनुहोस् सम्झिदिनुहोस् न त एउटा वरिष्ठ व्यक्तित्वहरूलाई अनि त्यस पछाडि अब नयाँ आउने सम्भावना भएका भाइ बहिनीहरूलाई पनि त्यसमा समेटेर लानुहोस् सायद यसो गर्दाखेरि अझ अलिकति कतै खाल्डा खुल्डी छ अथवा कहीँ ग्याप छ भने
त्यो पनि पूर्ति हुन्थ्यो कि भन्ने मेरो अभिप्राय निकै सशक्त अभिव्यक्ति जस्तो दाइ. अब अहिले नेपाली साहित्यको विकास नहुनुमा पनि यो प्रमुख कारण जस्तो देखियो र प्रज्ञा प्रतिष्ठानहरूले पनि नेपाली साहित्यलाई त्यो हिसाबले नहेरेको पनि देखिन्छ र भूमिका पनि देखिँदैन. नेपाली साहित्यको स्तर चाहिँ अलि उच्च स्तरीय नै छ भनिरहँदा विश्व साहित्यमा नेपाली साहित्यलाई हामीले कहाँनिर देख्न सक्छौँ वा उपस्थिति नै छैन? यो चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि अब मैले एकदम राम्रो छ एकदम उपस्थिति उचाइमा छ भन्दाखेरि एउटा अलिकति मेरो के भन्छ गलत बुझाइ पनि हुनसक्छ र तपाईँले प्रज्ञा प्रतिष्ठानसँग जोड्दाखेरि पनि मलाई एउटा के सानो कुरो भन्न मन लाग्यो भनेदेखि जस्तो अहिले प्रज्ञा प्रतिष्ठानबाट निस्किने समकालीन त्रैमासिकको सम्पादक मण्डलको एउटा सदस्य म पनि हो र त्यहाँ जाँदाखेरि के कुराहरू थाहा हुन्छ र त्योभन्दा अगाडि पनि मैले सुनिरहेको मैले बुझिरहेको र मैले अब एउटा लेखकको नाताले पनि बुझ्ने प्रयास गर्दाखेरि एकेडेमीले सिर्जना नछापेको धेरै समय भयो. सिर्जनात्मक कृति छाप्दैन उसले. जस्तो मैले मेरो कथा सङ्ग्रहको पाण्डुलिपि लगेँ अथवा अर्को एउटा लेखकले कविताको लग्यो त्यो छापिँदैन. व्यक्तिगत सिर्जनात्मक कृति छापिँदैन. अनि जब हामी चाहिँ अब एकेडेमी भनेको त अब हाम्रो एउटा आस्थाको केन्द्र हो अब त्यहाँ चाहिँ अब एउटा पुग्ने प्राज्ञहरू भनेको एउटा भाषा साहित्य कला संस्कृतिका वरिष्ठ व्यक्तित्व हुन् आदरणीय व्यक्तित्वहरू हुन् त्यस उहाँहरू पुग्नुहुन्छ. उहाँहरूले चाहिँ एउटा भाषा साहित्य कला संस्कृतिको लागि योजना बनाएर निकै नै काम गर्नुहुन्छ भन्ने हाम्रो एउटा आशा भरोसा पनि हो र उहाँहरूले गर्नु पनि पर्छ त्यस किसिमको. तर अब हामी विश्व साहित्यलाई चाहिँ नेपाली साहित्यसँग तुलना गर्न चाहिरहेको अवस्थामा सृजनात्मक कृति नै एकाडेमीले नछाप्ने हो भनेदेखि अनि के अब यदि अब प्रकार निजी संस्थाहरूलाई चाहिँ हामीले दोष दिँदै बस्ने अनि जसले चाहिँ अब जिम्मेवारी पाएको संस्था हो उसले चाहिँ काम नगर्ने हो भनेदेखि यो भ्याकुम कसले पूर्ति गरिदिने त? त्यसमा चाहिँ सर्जकहरूको भूमिका के हुन्छ? सर्जकहरूले पनि यसमा आवाज चाहिँ उठाउनु पर्ने हो भन्ने मलाई लाग्छ कि जस्तो कि अब त्यहाँनिर अब विभिन्न योजनाहरू चाहिँ हुने रहेछन् यो हुने रहेछन् अब यो वर्षमा यस्तो छाप्ने यो वर्षमा यस्तो सम्पादक कृतिहरू बाहेक र सृजनात्मक कृति चाहिँ नछाप्ने भन्ने हुँदाखेरि त यो एउटा किन यस्तो भयो भनेर चाहिँ आवाज चाहिँ उठ्नुपर्ने हो. तर त्यो आवाज उठेको चाहिँ मैले कतै देख्दिनँ किनभने लेखक कविहरूका पनि सयौँ सङ्घ संस्थाहरू छन् अब ती सङ्घ संस्थाहरूबाटै प्रतिनिधित्व गर्नेहरू पनि त्यही प्राज्ञ भएर जानुभएको छ. उहाँहरूलाई कसरी चित्त बुझेको हो यो चाहिँ अलिकति सोच भनेपछि नेपाली साहित्यमा यहाँले साहित्यिक गुट उपगुटहरूले पनि विकास गर्न दिएन नेपाली साहित्यको वृद्धिको लागि भएनन् भन्ने हो? ठ्याक्कै त्यसै गुट उपगुटले चाहिँ विकास गर्न दिएनन् चाहिँ अब भनिहाल्नु अलिकति नमिल्ला. तर के भनेदेखि जुन संस्थाले चाहिँ अब राज्यबाट चाहिँ आर्थिक रूपले सम्पूर्ण के भन्छ अब दायित्व वहन गर्नको लागि सुविधा प्राप्त गरेको छ संस्था चाहिँ एउटा आधिकारिक निकाय हो उसले नै सृजनात्मक रचनाहरू चाहिँ छाप्न बन्द गर्ने हो भनेदेखि त्यो त एउटा सोचनीय विषय हो नि त. अनि जुन अघि हामीले निजी क्षेत्रको प्रकाशनको कुरा गरिराख्यौँ अब उहाँहरूमाथि नै भर पर्नुको त विकल्प रहेन कि त अघि मैले भने कि अहिले पनि अब 40 वर्ष 50 वर्ष अगाडिको जस्तो चाहिँ अब सम्पूर्ण श्रीमती अथवा परिवारको नाक कान घाँटी रित्याएर अथवा बच्चाहरूको चाहिँ रहर मारेर अब त 10-15 हजारमा त एउटा किताब छापिनेवाला छैन. एउटा 100 पेजको किताब न्यूनतम छाप्नलाई पनि अब त 30-40 हजार रुपियाँ लाग्छ. अनि लेखकले जिन्दगीभरि लगाएर कृति पनि लेख्नु आफै प्रकाशक पनि बन्नु अनि विक्रेता पनि आफै बन्दै जान्ने हो भनेदेखि अनि हाम्रो साहित्य विश्व साहित्यमा कसरी पुग्न सक्छ? र अर्को कुरो के भनेदेखि यतिका सङ्घ संस्थाहरू छन् विश्व साहित्यमा दाजिनलाई त हाम्रो पुस्तक कस्तो रहेछ हाम्रो सिर्जना कस्तो रहेछ हाम्रो रचना कस्तो रहेछ भन्नको लागि त पहिला त अनुवादमा जानु पर्यो नि त योजनाबद्ध ढङ्गले जानु पर्यो अनुवादमा. यतिका प्रकाशन गृहहरू खुलेका छन् त्यसरी योजनाबद्ध ढङ्गले गएको चाहिँ मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ. यो मेरो म यदि त्यो योजनासम्म छ म नपुगेको भने त्यो मेरो कमजोरी हुनसक्छ. हामी यो केस टु केस प्रश्नको अन्त्यतिर पनि छौँ होइन, तपाईँसँग व्यक्तिगत प्रश्न दुई चारवटा मसँग बाँकी छन्। केस टु केस प्रश्नको अन्तिम प्रश्न चाहिँ तपाईँलाई राखेँ। अहिले हामी सङ्घीयतालाई मूर्त रूपमा दिँदैछौँ होइन, अब सङ्घीय नेपालमा चाहिँ नेपाली भाषा साहित्यको अवस्था कस्तो होला र त्यहाँ भाषा साहित्यलाई सुवृद्धि गर्नको लागि के कस्तो व्यवस्था गरिनु पर्ला यहाँको अलिकति सुझाव पाउन? पहिला जे पनि केन्द्रीकृत रूपमा अब नेपाल प्रज्ञा प्रतिष्ठानसँग आएर ठोकिन्थ्यो मेरो बुझाइमा जे कुरा पनि अब राज्यले दिने सम्पूर्ण संरक्षण सुविधा पनि नेपाल प्रज्ञा प्रतिष्ठान मार्फतै
भइरहेको थियो लामो समयसम्म, अहिले पनि भइ नै रहेको छ। त्यस पछाडि लेखक कविले अब प्रकाशनको दृष्टिले हेर्ने भनेको दोस्रो चरणमा आएर साझा प्रकाशन थियो। अब त्यस पछाडि गोरखापत्र संस्थान त भइगयो, तर उसले त अब कृतिगत रूपमा त छाप्ने होइन, फुटकर रूपमा उसले पनि गरि नै रहेको थियो। र अब सङ्घीय देश सङ्ग्रह मन परे, कसैलाई मन परे पनि नपरे परे पनि देश सङ्घीय संरचनामा त गइ नै सक्यो। अब बिस्तारै बिस्तारै जिम्मेवारीहरू बाँडफाँड हुँदै जाने क्रम त भइ नै हाल्छ। त्यो त्यस क्रममा विकासको दृष्टिकोणले हेर्दाखेरि सङ्घीय संरचनामा गइसकेको अवस्थामा र अहिले जसरी चाहिँ राजधानी र मफसलका दूरीहरू छोटिएका छन्, त्यस दृष्टिकोणले हेर्दाखेरि चाहिँ साहित्यको विकासले चाहिँ अलिकति गति लिन्छ भन्ने मलाई लाग्छ। र त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि पनि अब एकाडेमीकै अब शाखा प्रत्येक प्रदेशमा पक्कै पनि होला र उसले केही आफ्ना गतिविधि पनि बढाएर लगिरहेको छ। र मैले अघि नै पनि भने कवि गोष्ठी मात्रै गरेर पुग्दैन, दोस्रोलाई उडाएर मात्रै पुग्दैन, र फेरि पनि कुरा ठोकिन्छ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामी कहाँनिर छौँ, त्यो जाँच्नको लागि त हामी अनुवादमा जानुपर्छ। अनुवादमा जाँदाखेरि पनि मेरो र तेरो होइन, हाम्रो होइन, राम्रो कृति लानु पर्यो मेरो अनुरोध चाहिँ। त्यसमा इन्द्रकुमार श्रेष्ठ, चन्द्रकुमार श्रेष्ठ अथवा फलानो ढिस्कान परुन् नपरुन् त्यो ठुलो कुरो होइन। साँच्चै हामीले राम्रो, साँच्चै हामीले चाहिँ यो कृति चाहिँ गतिलो छ है भन्न सक्ने कृति चाहिँ हामीले पठाउन सक्नु पर्यो। त्यो अब रातारात ओभरनाइट चेन्जेस चाहिँ हुँदैन, समय लाग्छ, तर काम गर्नको लागि चाहिँ अब धेरै असुविधा नहोला भन्ने चाहिँ मलाई लाग्छ। भाषा साहित्यको क्षेत्रमा पनि यति गर्न सक्यो भने नेपाली भाषा साहित्यको उत्थान र श्रेय वृद्धिमा हामी चुक्नु पर्दैन, होइन? पक्कै पनि। यहाँनिर अब अन्त्य तपाईँको व्यक्तिगत प्रश्नतिर जाउँ, व्यक्तिगत जीवनतिर जाउँ, साहित्य लेखेर के पाउनु भयो? साहित्य लेखेर मैले तपाईँसँग कुरा गर्ने मौका पाएँ, भाषा र साहित्यमा नलाग्यो भनेदेखि तपाईँले मलाई खोज्नुहुन्न थियो, तपाईँले मलाई चिन्नुहुन्न थियो। अनि जीवनलाई कसरी बुझ्दै हुनुहुन्छ वा बुझिसक्नु भयो? पढेर नसकिने लामो अध्याय हो, जति पढिँदै जान्छ त्यति धेरै कुराहरू नयाँ थाहा पाइँदै जान्छ। अनि जीवनबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? पटक्कै छैन, मैले अघि नै पनि भने लेखेर नसकुन्जेलसम्म मलाई एउटा छटपटी हुन्छ, हुटुटी हुन्छ, मलाई मैले कहिले सकौँ यो मैले मेरो टाउकमा बसिरहेको, मेरो दिमागमा बसिरहेको, मनमस्तिष्कलाई उद्वेलित गराइरहेको विषयवस्तु भन्ने लाग्छ। लेखिसकेपछि म एकदम ज्वरोबाट मुक्त भए जस्तो हुन्छु। तपाईँको जीवनको अन्तिम धोको चाहिँ के छ? हुन्छ, कार्यक्रमको अन्त्यतिर पनि छौँ, होइन? तपाईँले आफ्नो समकक्ष र नयाँ यो साहित्यमा लाग्ने स्रष्टाहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा? मेरो समकक्षलाई त मैले खासै केही भन्न नपर्ला, तर के भनेदेखि भाषा साहित्यमै केही गर्छु भनेर आउनुहुने नयाँ भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो लेख्नुहोस्। कसैको कपी पेस्ट नगर्नुहोस्, किनभनेदेखि सिनेमाको क्षेत्रमा जस्तै भाषा साहित्यको क्षेत्रमा पनि कपी पेस्ट चल्दैन, तपाईँको ओरिजिनालिटी नै चल्छ। र मलाई यति भन्ने मौका दिनुभएकोमा तपाईँ र यो रेडियो कार्यक्रम र रेडियोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सम्झिनु भयो, मैले जानी नजानी केही कुरा बोल्ने मौका पाएँ, त्यसको लागि धन्यवाद। हस् हुन्छ। उहाँ हुनुहुन्थ्यो इन्द्रकुमार श्रेष्ठ सरित। उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजको व्यवसायबाट तपाईँको अध्ययारको सहयात्री प्रकाश पनि बिदा भयो। नमस्ते।